पैसा कमाउन जागिरै खानुपर्ने र विदेशै जानुपर्ने नेपाली परिपाटीका बीच व्यावसायिक र आधुनिक कृषिमा अथाह कमाई र उज्जवल भविष्यदेखि शिक्षण पेसा समेतलाई छाडेर कृषि व्यवसायमा रमाएका एकजना युवा कृषक जसले बर्दिया जिल्लाको राजापुर क्षेत्रमा प्रशंसनीय कृषि व्यवसाय गर्दै आइरहेका छन्। सरकारी अनुदान लिने र खानकै लागि मात्र फर्म दर्ता गरी अनुदान रकमको दुरुपयोग गर्ने परिपाटी हाम्रो समाजमा कायमै छ। तर विविध खालका कठिनाई र समस्या पार गर्दै अगाडि बढ्दै यहाँसम्म आइपुग्दा समग्र जिल्ला र राज्यले नै चिन्ने अवस्थामा आइपुगेका एक युवा कृषकको सफलताको कथालाई समेटेर आजको कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। अविरल बगिरहने कर्णाली नदीको चिसो पानीले राजापुर क्षेत्रलाई उर्वरा बनाएको छ। कहिलेकाहीँ नदीको बहाव क्षेत्र परिवर्तन हुँदा राजापुरवासीलाई दुविधा हुँदै आइरहेको छ। तापनि खेतीपातीका लागि यसले पुर्याएको योगदानलाई यहाँका कृषकले राम्रो सदुपयोग गरिरहेका छन्। धान खेतीका लागि नेपालमै कहलिएको यो क्षेत्र कर्णालीको चिसो पानीले सिंचित राजापुर सिँचाइ आयोजना र कर्णाली सिँचाइ आयोजनाले यसलाई राम्रो टेवा पुर्याइरहेका छन्। गहुँ, मकै र 2 बाली धान यो क्षेत्रमा असाध्यै राम्रो हुन्छ। यहाँको माटोको उर्वरा शक्तिलाई राम्रोसँग बुझेका र व्यावसायिक रूपमा खेती गर्दा कृषिबाट पनि प्रशस्त कमाउन सकिन्छ भन्ने अभियानका सफल पात्र हुन् पहाडी चौधरी। कृषिबाट कमाएको पैसाले जमिन जोड्दै नपुग जग्गा भाडामा समेत लिएर आधुनिक र व्यावसायिक कृषि गर्दै आइरहेका पहाडी चौधरी उत्कृष्ट राष्ट्रपति पुरस्कारबाट समेत सम्मानित भइसकेका कृषक। उनी कृषक मात्र नभई एक कुशल कृषि प्राविधिक समेत हुन्। आखिर शिक्षण पेसा छाडेर के देखेर लागे त कृषि पेसामा पहाडी चौधरी? उनको विगत के हो उनीबाटै सुनौँ। शिक्षण पेसा एउटा कस्तो भने 10 to 4 10 बजे गयो 4 बजे फर्क्यो, एउटा रेगुलर प्रक्रिया चाहिँ हुने, तर बाह्य वातावरणसँग घुलमिल नहुने परिस्थिति देखेको कारणले मलाई चाहिँ यो टेक्निकल कुरामा अब नयाँ तरिकाले जानुपर्छ। हालाकि त्यतिखेर त्यो पेसाले आउने आर्थिक र मैले जुन खेती गर्दाखेरि त्यतिखेर धेरैले अब होइन यो चाहिँ गलत भयो भन्ने खालको सोचाइ पनि मान्छेले मलाई अलिकति बेकुफ जस्तो पनि सोचे। तर अहिले आएर होइन ठिकै भएको छ, अहिले चाहिँ कृषिमा राम्रो छ भन्ने खालको र मलाई पनि सन्तुष्टि भएको स्थिति छ। मैले कृषिमा चाहिँ अलि ठुलो सपना देख्ने गरेको छु। अझै पनि मैले जुन गरिरहेको छु, मेरो चाहिँ ब्याकग्राउन्ड भन्नुहुन्छ भने अब मुक्त कमैयाको ब्याकग्राउन्ड हो। नेपाली समाजमा खेती आफैमा एउटा संस्कार हो। पछिल्लो समय कृषिमा अनुदानको व्यवस्थाले खेती नै नगरी अनुदान माग्ने संस्कारको विकास भइरहेको छ। तर पहाडी चौधरी कृषकलाई अनुदान होइन, सहुलियत, ऋण, प्रविधि र ज्ञान मात्रै दिन सके स्वावलम्बन बन्न सक्थे भन्ने विचार राख्छन्। उनी यसरी नै चल्छन् र सफल छन्। कृषिमा आधुनिकीकरण भइरहेको छ। धेरै कुराहरू सरकारले अहिले चाहिँ व्यवस्थित गरिरहेको मलाई चाहिँ लागेको छ। बजेटमा पनि कृषिमा अलिकति राम्रो गरिरहेको अवस्था छ यो खालको। तर त्यति हुँदाहुँदै पनि कृषिमा अब अनुदानका कुराहरू एक खालको अब धेरै कृषकहरूलाई अनुदानको अपेक्षाकृत रहेको मैले नेपालमा पाएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण मैले देखेको के हो भने कृषकलाई अनुदान भन्दा पनि अब ऋणको व्यवस्था, सहुलियत दरमा ऋणको व्यवस्था गर्न जरुरी छ। प्रविधि भित्रिरहेको छ, प्रविधिलाई अवलम्बन गर्ने त्यो खालको ज्ञान चाहिँ भित्रिरहेको छैन। सरकारले अब दीर्घकालीन तरिकाले ब्याङ्किङ प्रोसेसमा चाहिँ किसानलाई सहुलियत र सहज तरिकाले ऋण दिने व्यवस्था अहिले पनि नेपाल सरकारले 6% को दरमा ब्याज दिने भन्ने खालको मलाई लाग्छ 1-2 वर्ष अगाडिबाटै मैले सुनिरहेको छ। तर हामी गयौँ, धेरै ब्याङ्कहरूमा गयौँ, कुनै खालको त्यो छैन। या कतिपय ठाउँहरूमा भए पनि प्रक्रिया पुर्याउन नसक्ने त्यो खालको जटिलता, किसानसँग त्यति धेरै ज्ञान छैन। त्यो सहज भयो भने किसान चाहिँ अवश्य पनि अगाडि जानेछ। मैले नेपाल सरकारलाई यही अनुरोध गर्न चाहन्छु, अब किसानलाई सर्वसुलभ कर्जा चाहिँ भयो भने किसान आफै पनि आफ्नो खुट्टामा उभिएर नयाँ तरिकाले उत्पादन गरेर देशलाई आत्मनिर्भर, कृषिमा आत्मनिर्भर बनाउन सक्छ। कृषिमा श्रम अभाव देशव्यापी समस्या हो। यो कुरा पहाडी चौधरीलाई राम्ररी थाहा छ। आफ्नो पन र नयाँ सोचका साथ प्रविधिलाई अवलम्बन गर्न खप्पिस चौधरी आधुनिक बिउघर निर्माण गरी व्यावसायिक धान खेतीमा लागेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा निर्माण सम्पन्न
बिउ घर चौधरीको सोच र उद्देश्यबारे उनी आफै के भन्छन् त? यसमा चाहिँ मैले खास गरेर बिउ धानको बिउ यो चैते धानको लागि खास गरेर बेमौसमी चैते धानको बिउ राख्ने हिसाबले निर्माण गरेको यो घर हो र मैले यो घरमा एक लटमा यो पुरै सर्लक्क राख्ने भने एक लटमा लगभग 9 बिघा जमिनलाई मैले चाहिँ यसबाट बिउ उत्पादन गर्न सक्छु। यो मेसिनले गरेको कारणले मलाई खास गरेर यो जनशक्ति कृषि प्रविधिमा कृषि खेती गर्दाखेरि जनशक्ति थुप्रै लाग्ने भएको कारणले अब जनशक्तिको अभाव र अलि महँगो पर्न जाने जनशक्ति लगाएर त्यसले गर्दा मेसिनरीमा सस्तो र उत्पादन धेरै गर्न सकिने लागत कम उत्पादन धेरै गर्न सकिने प्रविधिमा रहेर यसरी हामीले गरिरहेका छौँ। यो नेपाल सरकारको खास गरेर बिउ PMMP प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यो चाहिँ नेपालमै पहिलो नर्सरी हाउसको रूपमा स्थापित गरेको छु। अब नर्सरीमै खास गरेर व्यापारिक हिसाबले किसानलाई सस्तो र सहुलियत दिने अब धेरैजनासँग समय अब कृषकहरूसँग समय पनि छैन त्यो खालको उहाँहरूको लागि चाहिँ मैले जस्तै अर्डरमा लिने बिउ 2 बिघा 3 बिघा मेरो लागि यति राखिदिनुहोस् भनेर मैले चाहिँ बिउ तयार गर्ने र उहाँहरूको गेटमा गएर राइस प्लान्टर धान रोप्ने मेसिनले नै धान रोप्ने उद्देश्यको साथै गरेको। जसको घरमा कमाइमा बसे उसैको घरखेत आफ्नो बनाउन सफल पहाडी चौधरी पढे लेखेका र कृषिमा भविष्य देखेका सक्रिय कृषक हुन्। यिनलाई पहिल्यैदेखि नजिकबाट चिन्ने मौका जिल्ला कृषि विकास कार्यालय बर्दियाको प्रमुख हुँदा मात्र होइन एकै ठाउँ घर भएका कारणले पनि पहाडी चौधरीको बारेमा बुझ्नको लागि परियोजना व्यवस्थापन इकाइ खुमलटारका वरिष्ठ कृषि अधिकृत परशुराम रावतसँग कुराकानी गरेका थियौँ। चौधरी बारे उहाँका यी कुरा सुनौँ। बर्दिया जिल्लामा खास गरेर थुप्रै उद्यमीहरू व्यवसायहरू चाहिँ कृषिमा लागेको देखिन्छ। त्यसमध्येमा पनि पहाडी थारू जो एउटा कृषिको अभियन्ताको रूपमा चाहिँ लाग्नु भएको छ र उहाँले कृषिकैमै लागेर चाहिँ उहाँले थुप्रै खाले पुरस्कारहरू पनि जित्न सफल हुनु भएको छ। उहाँ एउटा खास गरेर मुक्त कमाया पनि हो, एउटा रातो कार्ड पाएको मुक्त कमाया हो। भूमिहीन सीमान्तकृत वर्गको एउटा थारू समुदायमा हुर्केको एउटा पढे लेखेको युवा शैक्षिक युवा पनि हो। उहाँले जीविकोपार्जनको माध्यम चाहिँ व्यवसायलाई नै रोज्नुभयो, खास गरी कृषिलाई। उहाँको सोच पनि के छ भन्दाखेरि आर्थिक समृद्धिको आधार कृषि नै हो, कृषिको विकल्प छैन भन्ने सोचका साथ उहाँ कृषिमा आउनुभयो। त्यो पनि खास गरेर टोटल्ली मेकानाइज गर्ने जमिनको तयारीदेखि लिएर उत्पादित वस्तुलाई चाहिँ बजारसम्म पुर्याउने कुरा चाहिँ मेसिनले गर्न सकियो भने पक्कै पनि यो नाफामूलक व्यवसाय हो भन्ने सोचका साथ उहाँ कृषिमा लाग्नुभयो। अहिले उहाँले 8-10 बिघा जमिन चाहिँ आफ्नो नाममा बनाउन सफल हुनुभएको छ। जसको घरमा कमाइया बस्नुहुन्थ्यो त्यही घर उहाँले किन्न सक्नु भएको छ। उसकै जमिन चाहिँ उहाँले चाहिँ आफ्नो बनाउन सक्नु भएको छ किनेर। उहाँले थुप्रैलाई रोजगारी दिनुभएको छ। उहाँले एउटा कस्टम हायरिङ सेन्टर पनि सञ्चालन गर्नुभएको छ, जसको कारणले चाहिँ उहाँले थुप्रैलाई रोजगारी दिनुभएको छ। त्यो आफूले अवलम्बन गरेको प्रविधि किसान समूहमा पनि उहाँले प्रविधिलाई चाहिँ प्रसार गर्ने काम पनि उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ एउटा एकदमै होनहार एउटा कृषिको अभियन्ता पनि हो, पढे लेखेको युवा हो। जुन हिसाबले अब पहाडी थारू कृषिमा समाहित हुनुभएको छ, जसले चाहिँ कृषिमा लाग्नु भएको छ, नयाँ नयाँ प्रविधिहरू चाहिँ उहाँले चाहिँ अवलम्बन गर्नुभएको छ, प्रविधिलाई चाहिँ विस्तार गर्ने काम गर्नुभएको छ। त्यस्तै खाले किसानहरू अथवा किसान युवा किसानहरू चाहिँ बर्दिया जिल्लामा 5-6वटा मात्रै भइदियो भने चाहिँ कृषिले सलाम गर्न देखिन्छ। वर्षे धानमा भन्दा चैते धानका लागि बिरुवा व्यवस्थापन गर्न कठिन छ। प्रतिफलमा आधारित अनुदान तथा मल बिउ प्रविधि र यन्त्रीकरणमा सरकारले ध्यान दिन सक्ने हो भने पहाडी चौधरी मात्र होइन उनी जस्ता धेरै कृषकले धान खेतीबाट फाइदा लिन सक्छन्। चैते धानको सबभन्दा समस्या भनेको चिसोमा बिउ व्यवस्थापन गर्ने। त्यसले गर्दा बिउ किसानहरूले 2 बिघाको तयारी गरिरहेको अवस्थामा बिउ बिग्रेर 1 बिघा 1.5 बिघा गर्ने स्थिति, 3 बिघा गर्ने 2 बिघा गर्ने स्थिति, त्यसले गर्दा अलि घट्न गएको स्थिति हुन्छ। होइन भने अहिले वर्षको टार्गेट चाहिँ हाम्रो यो क्षेत्रको सुपर जोनको हिसाबले 1000 हेक्टर भनेर गरेका छौँ, जहाँसम्म 1000 हेक्टर हामीले गरेको त्यसलाई पुर्याउँछौँ। बर्खे धान सबै किसानले आफै स्वस्फूर्त तरिकाले गरिरहेको अवस्थामा
चैते धानमा किसानहरूलाई केही सहुलियत होस् र किसानहरूलाई बानी पनि होस् भन्ने हिसाबले उत्पादन प्रोत्साहन प्रतिफलको आधारमा उत्पादन प्रोत्साहन दिने अनि साना मेसिनरीमा साना सिँचाइहरूमा सहयोग दिने यो खालको ठुलो योजनाहरू लिएर आएको छ र जसले गर्दा किसानहरूलाई पनि यो हौसला पनि प्रदान भएको छ। त्यसले गर्दा पनि अहिले यो वर्ष हामीले 1000 हेक्टर गर्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ। 2 बिघाबाट चैते धान खेतीको सुरुवाती गरेको पहाडी चौधरी यो वर्ष 15 बिघा चैते धान रोप्ने सोचमा छन्। परियोजनाको सहयोगबाट उत्साहित चौधरी कस्टम हायरिङ सेन्टर स्थापनाले स्थानीय कृषक लाभान्वित भएको र 30 हेक्टरबाट सुरुवाती भएको यहाँको धान सुपर जोन 1000 हुँदै 2000 हेक्टर पुर्याउने महत्त्वाकांक्षा राख्छन्। बर्सातमा स्याहार्ने समस्याले धानको बिक्री र मूल्य नपाएको गुनासो भने उनको रहेको छ। मैले सुरुवाती वर्षमा 2 बिघा जमिनमा खेती गरेँ। म आफै पनि 2 बिघा जमिनमा गर्दाखेरि यति राम्रो उत्पादन भयो चैते धान कि बर्खे धानभन्दा पनि कैयौँ गुणा। 1 बिघामा मैले 60 को एभरेजमा अझै 65 को एभरेजमा 1.5 बिघाको मैले नेट प्रफिट मैले त्यो मिलिङ गर्न जाँदाखेरि वेट गर्दाखेरि 95 क्विन्टल निस्क्यो। अहिले म यो वर्ष कम्तीमा 10 बिघा र बढीमा 15 बिघाको तयारीमा छु, जुन अहिले चाहिँ देखिरहनु भएको छ। मेसिनरीबाट मैले यो गरिरहेको। यसमा पनि नेपाल सरकार अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले ठुलो लगानी गरेको छ। लगभग खेती गर्ने किसानलाई साना मेसिनरी अर्थात् पावर टिलरहरू अनि यो राइस प्लान्टरहरू हामीले कस्टम हायरिङ स्थापना गरेका छौँ। जो कृषकले प्राइभेट रूपमा त्यो सबै कृषकहरूसँग मेसिन किन्ने हैसियत हुँदैन, 50% अनुदान सरकारले दिँदा पनि किन्ने हैसियत हुँदैन। उहाँहरूको लागि हामीले चाहिँ कस्टम हायरिङ सेन्टर स्थापना गरेर ताकि त्यो कस्टम हायरिङ सेन्टरबाट उहाँहरूले चाहेको धान रोप्ने मेसिन, धान काट्ने मेसिन, जोत्ने तमाम आवश्यक अर्थात् धान रोप्नको लागि चाहिने आवश्यक सबै मेसिनहरू त्यो कस्टम हायरिङ सेन्टरबाट चाहिँ उपलब्ध होस् भनेर हामीले अहिलेसम्म हामीले 4वटा कस्टम हायरिङ स्थापना गरिसकेका छौँ। र 30 हेक्टर जमिनबाट सुरुवात भएको धान सुपर जोनको योजना अहिले चाहिँ 1000 हेक्टरमा खेलिरहेका छौँ। अर्को वर्ष हामीले 2000 को टार्गेट लिएका छौँ। यसरी चाहिँ किसानहरू पनि प्रोत्साहन गरिरहेको छ। धान उत्पादनको उर्वरा भूमि राजापुरमा स्थापित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यहाँको चैते धान खरिद गर्ने व्यवस्था मिलाइदिए पुरा राजापुर नै चैते धानमय हुने धारणा राख्छन् पहाडी चौधरी। बढ्दो खाद्य सङ्कटलाई टार्न चैते धानले खेलेको भूमिका र यसको विस्तारको लागि पनि सरकारले चैते धानको समर्थन मूल्य तोकी खरिद गर्ने प्रक्रिया अगाडि बढाउनु जरुरी छ। नेपाल सरकारको सबभन्दा ठुलो नेपाल खाद्य संस्थान, अहिले चाहिँ नाम परिवर्तन भएर के राख्नुभएको छ मलाई ठ्याक्कै नाम थाहा भएन। नेपाल खाद्य संस्थान नेपालकै सबभन्दा ठुलो संस्थान नै राजापुरमा स्थापित छ। तर त्यसले चैते धान किन्ने योजना छैन। हामीले उहाँहरूसँग यो चैते धान किन्न पर्यो भन्दाखेरि हामीसँग नेपाल सरकारले त्यो अनुमति दिएको छैन भन्नुहुन्छ। कृषि मन्त्रालय अन्तर्गत रहेर अब त्यो कुरा खाद्य संस्थानले यदि किन्ने वातावरण भयो भने यो क्षेत्रमा अझै पनि किसानहरू प्रोत्साहित भएर 1000 होइन 2000 3000 5000 किनभने यो क्षेत्र 18000 हेक्टर जमिन छ र 16000 हेक्टर जमिनमा अहिले पनि सिंचित छ। त्यो हिसाबले गर्दा यहाँ चाहिँ चैते धानको एकदमै सम्भावना भएको कारणले नेपाल सरकारले त्यो बिक्री वितरणको लागि यो क्षेत्रमा रहेको नेपाल खाद्य संस्थानलाई चलायमान गरेर किसानको त्यो किन्ने वातावरण भयो भने किसान अझै पनि प्रोत्साहित हुनेछन्। कृषिलाई दुखी र घाटामुखी व्यवसाय देख्नेका लागि पहाडी चौधरी मोडेल कृषक हुँदा खाँदाको शिक्षण पेसा छाडेर जमिन जोड्दै व्यावसायिक कृषिमा आधुनिक तरिकाले कम्मर कसेर लागेका चौधरीको यो कदमलाई सबैले सम्मान गर्नुपर्छ। सोच र लक्ष्य आत्मैदेखि आउनुपर्छ। चौधरीको जस्तै कहिल्यै पछाडि फर्किनु पर्दैन। यही कारणले नाम र दामले चौधरीलाई अहिलेसम्म साथ छोडेको छैन। सोच र जाँगर हुनेहरूको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले थुप्रै सहयोगी कार्यक्रम सञ्चालनमा ल्याएको छ। कृषिबाटै सम्पन्न बन्न सकिने यथार्थतालाई पहाडी चौधरीले गरेको खेती प्रणाली अवलम्बन गर्दै स्वदेशी सोच र स्वदेशी लगानीको प्रतिफल स्वदेशमै प्राप्त गर्न सकिने बाटोतर्फ युवा पाइला अगाडि बढुन्। परियोजनाको सोच र लक्ष्य मुताबिक आफूलाई पूर्ण व्यावसायिक बनाउँदै प्रगति पथमा लम्किरहनु र सफलताको पहाड चढिरहनु पहाडी चौधरीलाई हाम्रो यही शुभकामना।